नमस्ते। स्कुल नर्स सहयोगी कार्यक्रम स्न्याप हेल्थ पोर्टल ट्युटोरियलमा तपाईलाई स्वागत छ। तपाईले हेल्थ पोर्टलमा लगइन गर्नुभन्दा पहिला भर्ना भएको हुनुपर्दछ। उसले schools.org मा हेल्थ पोर्टल इनरोलमेन्ट ट्याबमा जानुहोस्। नो रिप्लाई अर्थात् जवाफ नफर्काउनुसबाट तपाईले दिनुभएको इमेल ठेगानामा इमेल पठाइनेछ। यो स्न्याप हेल्थ पोर्टलबाट तपाईलाई स्वागत गर्दै पठाइएको बाहिरी इमेल हुनेछ। तपाईले पोर्टलमा भर्ना हुँदा प्रयोग गर्नुभएको इमेल ठेगाना नै तपाईको युजर नेम हो। तपाईलाई दिइएको पासवर्ड अर्थात् गोप्य शब्द अस्थायी हुन्छ, जुन पहिलो पटक एकाउन्ट खोल्दा प्रयोग गर्नुपर्नेछ। इमेलमा स्न्याप हेल्थ पोर्टलमा जाने लिंक दिइएको हुनेछ। www.studentehr.com मा गई आफ्नो युजर नेम र पासवर्ड हाल्नुहोस्। यदि तपाईले आफ्नो पासवर्ड बिर्सिनु भयो भने फर्गट पासवर्ड अर्थात् पासवर्ड बिर्सिएमा क्लिक गरेर पुनः स्थापित गर्न सक्नुहुन्छ। पहिलो पटक हेल्थ पोर्टलमा लगइन गर्दा कृपया कम्प्युटर अथवा ल्यापटपबाट गर्नुहोस्। यदि तपाईले फरक उपकरण प्रयोग गरी लगइन गर्नुभयो भने तपाईको बच्चाको जन्म मिति प्रयोग गरी एकाउन्ट प्रमाणित गर्नुपर्ने हुन्छ। तपाईको बच्चाको जन्म मिति हाल्दा कृपया महिनाको लागि 2 वटा अङ्क, दिनको लागि 2 अङ्क र वर्षको लागि 4 अङ्क हाल्नुहोस्। यदि तपाईले आफ्नो पासवर्ड बिर्सिनु भयो भने फर्गट पासवर्ड अर्थात् पासवर्ड बिर्सिएमा क्लिक गर्नुहोस् र तपाईलाई पासवर्ड पुनः स्थापित गर्न इमेलमा लिंक पठाइनेछ। सबमिट अर्थात् बुझाउनुहोस्मा क्लिक गर्नुहोस्। सबमिटमा क्लिक गर्नु भएपछि तपाई होम पेज अर्थात् गृह पानामा पुग्नुहुनेछ। तपाईको देब्रेबाट दाहिनेतिर जाँदा स्क्रिनको माथिल्लो भागमा धेरैवटा आइकनहरू देख्नुहुनेछ। 1. ड्रप डाउन सूचीबाट आफ्नो रुचाइएको भाषा छान्नुहोस्। 2. बच्चाको ड्रप डाउन सूचीमा तपाईले हेल्थ पोर्टलमा भर्ना गर्नुभएको बच्चाहरू सूचीकृत गरिएका हुन्छन्। तपाईले बच्चाको जानकारी हाल्दा सही बच्चा छनौट भएको निश्चित गर्नुहोस्। 3. हरियो रङको मेगाफोन आइकनले जिल्लाको घोषणाहरू भएको पाना खुल्दछ। 4. घण्टीको आइकनले तपाईलाई कुनै सूचना आएको छ कि भनेर देखाउँछ र ती सूचनाहरू कहाँ हेर्ने भन्ने कुरा बताउँछ। 5. अप्पर बडी अर्थात् शरीरको माथिल्लो भाग आइकन सेटिङ गर्ने ट्याब हो, जहाँ तपाईले आफ्नो पासवर्ड पुनः स्थापित गर्न र लग आउट गर्न सक्नुहुनेछ। मुख्य पानामा जिल्लाको डाटाबेसबाट ल्याइएको महत्त्वपूर्ण जनसाङ्ख्यिकीय जानकारीहरू देखाइएको हुन्छ। ती जानकारीहरूको समीक्षा गर्नुहोस् र कुनै त्रुटिहरू भएमा आफ्नो स्कुलको सचिवलाई जानकारी गराउनुहोस्। जनसाङ्ख्यिकीय भागमा रहेको नीलो ट्याबमा क्लिक गरेर तपाईले 3 वटा क्षेत्रहरूमा संशोधन गर्न सक्नुहुनेछ। 1. बिमा सम्बन्धी जानकारी। 2. आकस्मिक अवस्थामा तपाईको बच्चालाई उपचार गर्न र यातायातमा लैजान अनुमति। 3. तपाईले आफ्नो बच्चालाई विद्यालयबाट साथमा पठाउन नमिल्ने व्यक्तिहरूको नाम थप्न सक्नुहुनेछ। कन्ट्याक्ट अर्थात् सम्पर्क। यस ट्याबमा तपाईले स्कुललाई सम्पर्क गर्न सकिने भनी दिनुभएको व्यक्तिहरूको नामहरू सूचीकृत गरिएको हुनेछ। स्क्रिनको बीचमा रहेको हरियो ब्यानरमा तपाईको बच्चाको लागि सम्पर्क गर्न दिइएको व्यक्तिहरूको नाम निश्चित गर्न कृपया नीलो कन्फर्म बटनमा क्लिक गर्नुहोस्। यदि कुनै कुराहरू परिवर्तन गर्नुपर्ने भएमा तपाईको बच्चाको स्कुललाई जानकारी गराउनुहोस्। हेल्थ कन्डिसन अर्थात् स्वास्थ्य अवस्था। यस ट्याबले तपाईको बच्चाको विगत र हालको एलर्जीहरू र अन्य सबै स्वास्थ्य अवस्थाहरू देखाउँछ। तपाईले बच्चाको नयाँ स्वास्थ्य अवस्था थप्न सक्नुहुन्छ र हालको स्वास्थ्य अवस्थाहरू संशोधन गर्नुको साथै हरियो एड ट्याबमा क्लिक गरेर स्वास्थ्य सम्बन्धी कागजातहरू पनि हाल्न पाउनुहुन्छ। स्क्रिनको बीच भागमा गुलाबी रङको ब्यानर छ। कुनै स्वास्थ्य समस्या भएमा नीलो रङको कन्फर्म बटनमा थिचेर निश्चित गर्नुहोस्। यसो गरेपछि तपाईको बच्चाको स्वास्थ्य अवस्थाबारे चेतावनी स्वतः स्कुल नर्सलाई जान्छ। भ्याक्सिन्स खोपहरू। यो पृष्ठले तपाईको बच्चाको खोपको अभिलेख देखाउँछ र कुनै खोप पूरा गर्न बाँकी छ भने त्यसबारे सतर्क गराउँछ।
नीलो रङको खोप लगाएको प्रमाण देखाउने ट्याबमा तपाईले खोप लगाएको प्रमाणका कागजातहरू हाल्न सक्नुहुनेछ। मेडिकेशन्स अर्थात् औषधिहरू। यो पृष्ठले तपाईको बच्चाको औषधि तथा उपचार गरिएका कुराहरू र औषधि पसलबाट किनेका कुनै पनि औषधिहरू समेत देखाउँछ। यो स्क्रिनमा नो मेडिकेसन अर्डर्स टु शो अर्थात् यहाँ देखाउनलाई कुनै पनि औषधिहरू छैन भन्ने सूचनालाई ध्यान दिनुहोस्। तपाईले नीलो ओटीसी ट्याब अथवा लक चिन्हमा अनिवार्य क्लिक गर्नु पर्दछ। तपाईले ओटीसी लक चिन्हमा क्लिक गर्नु भएपछि औषधि पसलबाट किनेका सबै औषधिहरू देखिनेछन्। तपाईले नीलो रङको अप्ट इन ट्याबमा अनिवार्य क्लिक गर्नुपर्नेछ र त्यो रातो रङमा परिवर्तन हुन्छ। तपाईले छानेको औषधिले नीलो रङको अप्ट इन ट्याबलाई रातो अप्ट आउटमा परिवर्तन गराइदिन्छ। जब ट्याब रातो हुन्छ त्यसलाई तपाईले सहमति दिनुभएको जनाउँदछ। त्यसपछि डनमा क्लिक गर्नुहोस्। अब स्क्रिनले तपाईले औषधि पसलबाट किनेको औषधिहरू चलाउन अनुमति दिनुभएको कुरा देखाउँछ। चार्टहरू। यहाँ तपाईले बच्चाको विशेष स्वास्थ्य जानकारीको ग्राफ र चार्टहरू हेर्न सक्नुहुन्छ। स्क्रिनिङ्स अर्थात् परीक्षणहरू। यो खण्डले स्कुलमा गरिएका सबै खाले स्वास्थ्य परीक्षणहरू देखाउँदछ। यसले वार्षिक स्वास्थ्य परीक्षण गरेर स्कुलमा पठाएको भए वा हेल्थ पोर्टलमा हालेको छ भने त्यो पनि देखाउँछ। कृपया ध्यान राख्नुहोस् कि स्वास्थ्य परीक्षण सामान्य भन्दा बाहिर भएमा तपाईको स्कुल नर्सले तपाईलाई सम्पर्क गर्नेछ। लेटर्स अर्थात् चिठीहरू। यस पृष्ठले तपाईको बच्चाको बारेमा स्कुलको स्वास्थ्य कार्यालयले तपाईलाई पठाएका कागजातहरूको सूची देखाउँछ। तपाईको हस्ताक्षर चाहिने कागजातहरू हालिएको छ भने हेल्थ पोर्टल ब्यानरमा सूचना अर्थात् घण्टीको आइकन देखा पर्दछ। मेसेज अर्थात् सन्देशहरू। मेसेज ट्याबमा तपाईले स्कुल नर्सले पठाएको सन्देश प्राप्त गर्न र सन्देशको जवाफ पठाउन सक्नुहुन्छ। कृपया ध्यानमा राख्नुहोस् कि यहाँ लेखिएका सन्देशहरू तपाईको बच्चाको स्वास्थ्य अभिलेखको अंश बन्नेछन् र यसलाई मेटाउन सकिँदैन। फर्म्स अर्थात् फारमहरू। यस पृष्ठले स्कुलको स्वास्थ्य कार्यालयले प्रयोग गरेका सम्पूर्ण फारमहरू र ह्यान्डआउट्सहरू देखाउँछ। तपाईलाई पढ्न, हस्ताक्षर गर्न अथवा फारम भर्नु भन्न सकिनेछ। रिटर्न नाउ भन्ने बटनमा क्लिक गरेर फारममा हस्ताक्षर गरी फिर्ता गर्न सकिनेछ। औषधि पसलबाट किनेर ल्याएको औषधिको लागि पढ्ने र विद्युतीय हस्ताक्षर मात्रै गरे पुग्दछ। साइन अनले छानेर अप्रुभ अर्थात् सहमति जनाउने अथवा डिक्लाइन अर्थात् असहमति जनाउनेमा क्लिक गर्नुहोस्। तपाईले अप्रुभ अथवा डिक्लाइन किन गर्नुभयो भनी सम्बन्धित ठाउँमा टिप्पणी पनि लेख्न सक्नुहुनेछ। विद्यार्थीको स्वास्थ्य तथा आकस्मिक फारम डाउनलोड गरी फारम भरेर फेरि हाल्नु पर्दछ। चुज फाइल अर्थात् फाइल छान्ने ट्याब छानेर तपाईको कम्प्युटर अथवा फोनबाट कागजात हाल्न सक्नुहुनेछ। तपाईले विद्यार्थीको स्वास्थ्य तथा आकस्मिक फारम डाउनलोड गरिसकेपछि तपाईको स्क्रिनको दाहिने भागमा रहेको फिल एन्ड साइन अर्थात् भर्ने र सही गर्ने छान्नुहोस्। यहाँ तपाईले जुनसुकै फारम भरेर हस्ताक्षर गर्न सक्नुहुन्छ। हामीले हेल्थ पोर्टल प्रयोग गर्न सुरु गरेपछि यो फारम चलाउन बन्द गर्ने प्रक्रियामा छौं। स्न्याप हेल्थ पोर्टल तपाईको बच्चाको स्वास्थ्य सम्बन्धी जानकारीको विस्तृत व्यवस्थापन गर्ने माध्यम हो। यो हाम्रो जिल्लाले प्रयोग गर्ने नयाँ र रोचक सफ्टवेयर प्रणाली हो। बच्चाहरूलाई स्वस्थ र सुरक्षित राख्न तपाईले हामीलाई गर्नुभएको सहयोगको लागि धन्यवाद।